नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। नेपालको अर्थतन्त्र श्रीलङ्काकै बाटोमा, आयात निरुत्साहित गर्न र नयाँ वित्तीय नीति मार्फत बजारमा हस्तक्षेप गर्न विज्ञहरूको सुझाव। संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू सफलतापूर्वक सम्पन्न गर्ने नवनियुक्त कानून मन्त्रीको भनाई। उद्योगमा देखिएको समस्या समाधान गर्ने मन्त्री बर्डको प्रतिबद्धता। अर्थतन्त्र सङ्कटमा रहेको अवस्थामा शेयर मार्केट भने दोहोरो अङ्कले वृद्धि। 224 कम्पनीको 2 अर्ब 12 करोड माथिको कारोबार। अमेरिकी सभामुखलाई ताइवानको भ्रमण नगर्न चीनको आग्रह। पेलोसी ताइवान गए, अमेरिका विरुद्ध कडा कदम चाल्ने चेतावनी। र मिडफिल्डर विशाल राईलाई एएफसी एसियन कप छनौटका लागि राष्ट्रिय टोलीमा फर्काइयो। 1 हप्तापछि बन्द प्रशिक्षण सुरु। सुरु गरौं नेपालको अर्थतन्त्र सङ्कटमा सम्बन्धी समाचारबाट। दक्षिण एसियाली मुलुक श्रीलङ्का अनपेक्षित आर्थिक सङ्कटमा फसेपछि नेपालमा पनि अर्थतन्त्र सुधारका विषयमा तीव्र बहस सुरु भएको छ। विज्ञहरूले सरकारले आर्थिक चुनौतीको प्रश्नलाई निरन्तर उपेक्षा गरिरहेमा अर्थतन्त्र थप सङ्कटमा धकेलिने चेतावनी दिएका छन्। किनकि नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार मुलुकको ढुकुटीमा अहिले मुस्किलले 6 महिनासम्म आयात धान्न सक्ने डलर मात्र सञ्चित छ। अर्थविदहरूले नेपालमा अर्थतन्त्रका सङ्केतहरू नराम्रो देखिएको र अर्थतन्त्र गम्भीर सङ्कटतर्फ गइरहेको बताएपछि सरकारले यो विषयमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गर्यो। लगतै नेपाल राष्ट्र बैंकले झण्डै 382 वस्तुको आयातमा कडाई गरेको छ र डलर सतहीमा अंकुश लगाएको छ। यसको अर्थ राष्ट्रमूलक अर्थतन्त्र निरन्तर मन्दीतिर गइरहेको छ। तत्काल सरकारले आयात नियन्त्रणमा कडाई गर्ने र डलर सञ्चितमा ध्यान दिने हो भने व्यापक मूल्य वृद्धि अथवा तरलता अभावकै बीचमा पनि नेपालले श्रीलङ्काको हविगत झेल्नु नपर्ने विज्ञहरूको ठहर छ। सरकारले के गर्नुपर्छ अब? यो अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र चाहिने अन्य मन्त्रालयहरू मिलेर केन्द्रीय सरकार त्यो मौद्रिक नीतिबाट चाहिँ नकारात्मक कुरा भयो। यसलाई के गर्नु पर्यो? आर्थिक नीति र वित्तीय नीतिबाट हस्तक्षेप गर्ने। आर्थिक सङ्कटकै बीचमा सरकारको रेमिट्यान्स कुन गतिमा ओह्रालो लागेको छ अथवा किन रेमिट्यान्स घटिरहेको छ भन्ने अध्ययनसम्म गरेको छैन। विज्ञहरू ब्याङ्किङ प्रणाली बाहिरबाट रेमिट्यान्स भित्रिरहेको आशंका गर्छन्। यही समीक्षा अवधिमा झण्डै 33 अर्ब रुपैयाँ सुन तथा झण्डै 16 अर्ब बराबरको चाँदी भित्रिएको छ, जुन अर्थतन्त्र समस्याग्रस्त बन्नुको अर्को कारण हो। तर पनि बढ्दो सङ्कट टार्ने प्रश्नमा अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र ब्याङ्ककै बीचमा समन्वयको अभाव देखिएको छ। यस्तो सङ्कटका बेला अर्थतन्त्र सुधारका लागि साझा नीति ल्याउन नसक्नु, चुनाव लगायतका कारण देखाएर राजनीतिक नेतृत्वले अरबौं रुपैयाँ फ्रिज गर्नुले पनि समस्या जटिल भएको अर्थविदहरू बताउँछन्। अब हाम्रो खरबौं रुपैयाँ त त्यो मुद्दामा अड्केर बसिरहेको छ। अब यो अदालतले निर्णय नगरेसम्म त त्यो पैसा त त्यही एक ठाउँमा जम्मा हामीले सेफमा राखे जस्तै भयो। त्यो जब पैसा रोल हुँदैन, रोलै भएन भने त विकास त हुन सक्दैन। एकातिर पुँजीगत खर्च बढ्न सकेका छैन, एकातिर यो समाजवाद उन्मुख अर्थतन्त्रमा हामी जाने भनेर अब निजीकरण गर्ने कुरालाई पनि हामीले पछाडि सरिरहेका छौँ। अर्थतन्त्रमा नेपाल परनिर्भर बन्दै गएको छ। तर पनि राष्ट्र बैंकले मौद्रिक नीति अथवा आर्थिक र वित्तीय नीति मार्फत हस्तक्षेप गर्न सकेको छैन। समीक्षा अवधिमा 66 अर्ब भन्दा बढी डिजल, पेट्रोल, मट्टीतेल तथा हवाई इन्धन आयातमा बाहिरिएको छ। नेपाल राष्ट्र बैंकले पेट्रोलियम पदार्थको आयात घटाउन र व्यापार घाटा कम गर्न सुझाव दिए पनि सुनवाई भएको छैन। अनौपचारिक तथ्याङ्क अनुसार कोरोना महामारी फैलिएपछि मात्रै वैदेशिक शिक्षाका लागि 45 अर्ब रुपैयाँ भन्दा बढी रकम विदेशिएको छ। यो आर्थिक सङ्कटको अर्को कारण हो। यस्ता नकारात्मक परिसूचक अर्थतन्त्र सुधारका लागि चुनौतीपूर्ण बनिरहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। समष्टिगत आर्थिक स्थायित्वका आधारमा केही दबाव देखिएको छ। मुख्य रूपमा विदेशी विनिमय सञ्चितमा केही कमी आएको, शोधनान्तर स्थिति घाटामा रहेको, आयात उच्च दरमा बढेको, यसले गर्दाखेरि हाम्रो बाह्य क्षेत्र व्यवस्थापनमा दबाव छ भन्ने देखिएको छ। र त्यो बाह्य क्षेत्र व्यवस्थापन हामीले गर्नै नसक्ने चाहिँ होइन। जस्तो केही वस्तुहरूका आयातलाई हामी केही समय रोक्न सक्छौँ। सुन, चाँदी
सवारी साधनको आयातलाई त हामी केही समय डिफर गर्न सक्छौँ यदि साँच्चीकै ठुलो दबाब त्यसमा आउन थाल्यो भने। विज्ञहरूका अनुसार अर्थतन्त्रमा सरकारले राजनीतिक फाइदाका लागि लाद्ने बजेट नीतिको असर देखिएको हो। तैपनि आर्थिक नीति तथा बजारलाई अझै अनावश्यक रूपमा गिजोल्ने अथवा आफ्नो अनुकूल पोस्ने नीतिबाट दलहरू बाहिर निस्केका छैनन्। यही नकारात्मक असरले नेपालको अर्थतन्त्रलाई श्रीलङ्काकै बाटोमा डोर्याएको हो। गोविन्द प्रसाद शर्मा कोइरालाले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्या भण्डारीबाट शपथ ग्रहण गरे लगतै मन्त्री कोइरालाले मन्त्रालयको पदभार ग्रहण गर्नुभएको हो। मन्त्रालयको पदभार ग्रहण गर्दै उहाँले अन्तिम संविधानले अगाडि सारेका ऐन कानूनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताउनुभयो। नवनियुक्त मन्त्री कोइरालाले अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी रहेको र त्यसलाई टुङ्ग्याउने जिम्मेवारी आफूले पाएको बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी थिए, त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो। त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन्। त्यसलाई टुङ्ग्याउने प्रयोजनको लागि सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, त्यसपछि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा हामीले अगाडि सारेका प्रस्तावनाहरू, यी सबै कुरालाई हेरेर पहिला कानुन संशोधन नगरिकन यो चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सक्ने देखिन्न। त्यसैले हामीले भर्खरै निर्णय पनि गर्यौँ। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू, सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानूनका व्यवस्थाहरू, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा अघि सारेका प्रस्तावनाहरू लगायतका कुरालाई हेरी कानून संशोधन गरेर अघि बढ्ने बताउनुभयो। नवनियुक्त उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्योग मन्त्रालयमा रहेको चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताउनु भएको छ। उद्योग मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री बडुले उद्योग सम्बन्धी देखिएका समस्यालाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो टिममा मन्त्रालय सञ्चालन गर्नको लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धताका साथ काम गर्ने बताउनुभयो। मन्त्री बडुले जनताले राहत महसुस गर्ने गरेर उद्योग सम्बन्धीका समस्या समाधान गर्ने योजना पनि सुनाउनु भयो। हामी यो अवसरलाई यसरी उपयोग गर्न जरुरी छ कि जनताले राहत फिल गरोस् र विश्व अर्थतन्त्रमा पनि देखुन् नेपाल यस्तो जटिल चुनौतीलाई कसरी पार गर्ने तयारीमा छ, कसरी पार गर्छ। यस विषयलाई पनि हामीले ध्यानमा राख्न जरुरी छ। हामी यसमा सफल हुन्छौँ। सरकारले कानून मन्त्रीमा गोविन्द बन्दीलाई नियुक्त गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि मन्त्री बडुले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आउनु भएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघको कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरिएको जानकारी दिनुभएको हो। उहाँले खरबौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले जापान, अस्ट्रेलिया, बंगलादेश, चीन र भारतमा मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीले वार्षिक रूपमा करिब 1 खर्ब 97 अर्ब खर्च गरेको देखेपछि त्यसको समीक्षा गरेर सरकारले नेपालमै सो शिक्षा अध्ययनका लागि सरकारी मेडिकल कलेजहरूको स्थापना गरेर अघि बढ्ने निष्कर्ष निकालेको पनि स्मरण गराउनु भयो। विद्यार्थी एमबीबीएस पढ्न र एमडी पढ्न चाहिँ बङ्गलादेश जान्छ। 1 वर्षको रकमको हामीले हिसाब गर्दा 1 खरब 98 अर्ब समथिङ रकम चाहिँ जापान, त्यसपछि गएर अस्ट्रेलिया, बङ्गलादेश, चीनमा बरु अलिकति थोरै छ, भारत गएको हामीले पायौँ।
मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताउनुभयो। अहिले तत्काल प्रदेशहरूमा कोष स्थापना गर्ने र त्यसपछि लगतै सबै स्थानीय तहहरूमा सिटिभिटीहरू पुर्याउने सरकारको योजना रहेको उहाँको भनाइ थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले पर्याप्त बजेट विनियोजन नगरिदिँदा बालबालिकाको क्षेत्रमा योजना अनुसारको काम गर्न नसकेको गुनासो सुनाउनु भएको छ। अन्य मन्त्रालयमा अरबौं बजेट विनियोजन हुने तर 75% जनसङ्ख्याको अभिभावकत्व लिने मन्त्रालयले 80 करोड रुपैयाँमा काम गर्नु परेको मन्त्री रेग्मीको गुनासो छ। बालबालिका राष्ट्रको भाग्य र भविष्य भएका उनीहरूका आर्थिक, सामाजिक तथा मनोवैज्ञानिक क्षेत्रमा ठूलो लगानी आवश्यक रहेको उहाँले बताउनु भयो। जनसङ्ख्याको अभिभावक मन्त्रालय भनेको महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय, तर अरू मन्त्रालयमा साथीहरूले कति के कसो भन्दा उहाँहरूले के भन्नुहुन्छ, थोरै छ बजेट, कति छ भने 30 अरब मात्रै छ, 40 अरब मात्रै छ भन्नुहुन्छ। यो मन्त्रालयमा जम्मा 80 करोड, 45 करोड तलब भत्ता, 35 करोड कार्यक्रम, अनि कसरी चाहिने यत्रो सरोकारलाई कसरी सम्बोधन हुन सक्छ? स्थानीय तहको चुनाव नजिकै गर्दा राजनैतिक दलहरूले आफ्नो घोषणा पत्रमा बालबालिकाको विषयलाई प्राथमिकता दिनुपर्ने मन्त्री रेग्मीको भनाइ छ। विद्यालय सञ्चालन गरेर मात्रै बालबालिकाले उचित शिक्षा नपाउने भन्दै उहाँले परिवारलाई पनि सचेत गर्नुपर्नेमा ध्यान दिन राजनैतिक दलहरूको ध्यानाकर्षण गराउनुभयो। अब पालो बेलाको बोली। स्थानीय तहको चुनाव नजिकै गर्दा सबै राजनैतिक दलले आफ्नो एजेन्डाहरू घोषणा पत्र मार्फत सार्वजनिक गरिरहेका छन्। विकास निर्माणका अवधारणाले प्राथमिकता पाए पनि बालबालिकाको एजेन्डा भने ओझेलमा पर्ने गरेका छन्। यसै सन्दर्भमा हामीले बालबालिकाको अधिकार क्षेत्रमा काम गर्दै आएका अभियन्ता तथा अगुवाहरूलाई अबको चुनावमा दलहरूले बालबालिकाका के कस्ता एजेन्डा घोषणा पत्रमा समावेश गर्नुपर्छ भनेर सोधेका थियौं। हेरौं उहाँहरूको भनाइ उहाँहरूकै शैलीमा। बालबालिका शिक्षा स्वास्थ्य संरक्षण विकासका कुराहरूलाई त्यहाँ पार्नुका साथसाथै घोषणापत्रमा पार्नुका साथसाथै अझ थपमा के हुनुपर्छ भन्ने मलाई लाग्छ भने प्रत्येक पालिकाले गाउँपालिका नगरपालिकाहरूले त्यो एउटा घर जस्तो हुनु पर्यो कि त्यहाँ कुनै पनि रिस्कमा भएका, कुनै पनि जोखिममा परेका बालबालिका, आवश्यकतामा परेका बालबालिका, टुहुरा, अपाङ्ग, अनाथ, ती सबैलाई पालिकाले संरक्षकको भूमिका निभाउनु पर्यो। त्यो रियल स्थानीय सरकार। बालबालिकाहरू आज आफ्नो परिवारबाट विच्छेद भइरहेको अवस्था छ। त्यो विषयहरू आज यो विशेष गर्ने राजनीतिक पार्टीहरूले आफ्नो चुनावी घोषणामा यो कुराहरू उल्लेख गरिरहेको छैन र त्योतर्फ ध्यान दिइरहेको अवस्था मैले देखिरहेको छैन। र राजनीतिक पार्टीहरूले अब स्थानीय निकायको चुनाव हुन लागिरहेको अवस्थामा यी विषयहरूलाई पहिलो स्थान दिनुपर्छ, किनकि बालबालिकाहरू आफ्नो परिवारबाट छुट्ने अवस्था भनेको नै स्थानीय ठाउँबाट हो। स्थानीय सरकारले नै त्यो कुराको व्यवस्था गरिदियो भनेदेखि बालबालिकाहरू आफ्नो परिवारबाट छुटिनु आवश्यकता पर्दैन। बालबालिकाहरू जो चाहिँ समस्यामा परेका छन्, जसलाई चाहिँ एकदमै उनीहरूलाई सहयोगको आवश्यकता छ, अथवा चाहिँ यो समस्यामा परेका बालबालिकाहरूको जो 9वटा समूहमा बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ रेखदेख, उहाँहरूको लालन पालन र उच्च शिक्षाको लागि चाहिँ बजेट स्थानीय निकायले छुट्याउनुपर्छ। बालबालिकाहरू चाहिँ अब घर छोडेर हिँड्छन् होइन, अब विभिन्न बाहनामा चाहिँ कति मानिसहरूले चाहिँ उनीहरूलाई के देखाएका हुन्छ नि त बाहनाहरू, त्यस्तोमा चाहिँ अब बालबालिका हिँड्दा चाहिँ उनीहरू असुरक्षित हुन्छ घर छोडेर हिँडेपछि। त्यस्तोमा चाहिँ अब बालबालिकाहरूलाई चाहिँ रोक्नका लागि हामीले चाहिँ सबै स्थानीय तहबाट चाहिँ एउटा कार्यक्रम निकालेर बालबालिकालाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ। समाचारमा एकैछिन विश्राम।
हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निर्वाचन आचार संहितामा आफ्नो 6 बुँदे असहमति राखेको छ। महासचिव शंकर पोखरेल नेतृत्वमा निर्वाचन आयोग पुगेर एमालेले लिखित रूपमा आफ्ना असहमति राखेको हो। एमालेले संविधान र कानूनसँग बाझिएका बाहेक आचार संहिता पालनामा आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। दफा 36 मा कुनै स्थानीय तहमा उम्मेद्वार हुने जनप्रतिनिधिले पदबाट राजीनामा गर्नुपर्ने व्यवस्था स्थानीय तह खाली हुनु हुँदैन भन्ने आयोगकै पूर्व मान्यता विपरीत रहेको एमालेले उल्लेख गरेको छ। कुनै पनि तहको कार्यपालिकाको सदस्य, मन्त्री तथा प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्र बाहेक कुनै दलको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन नपाउने व्यवस्था पनि अनुपयुक्त भएको एमालेको जिकिर छ। आचार संहिताको अनुसूची 3 को 8 मा भएको मतदान अधिकृतले गरेको निर्णय तथा निर्वाचित अधिकृतले मत सदर वा बदर गरेको निर्णयमा विवाद गर्ने छैन भनिएको व्यवस्थाले निर्वाचनमा हुन सक्ने धाँधली विरुद्धमा अदालत मार्फत प्राप्त हुन सक्ने अधिकारमाथि अंकुश लगाउन खोजेको देखिएको एमालेको ठहर छ। टाइफाइड विरुद्धको देशव्यापी खोप अभियान आजदेखि सुरु भएको छ। काठमाडौँको रानीपोखरी स्थित दरबार हाई स्कुलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले खोप अभियानको उद्घाटन गर्नुभएको हो। 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई दिइने यो खोप अभियान वैशाख 25 गतेसम्म सञ्चालन हुनेछ। देशव्यापी रूपमा बालबालिकालाई शुक्रबारदेखि खोप दिन सुरु गरिनेछ। नेपालमा टाइफाइड विरुद्धको खोप अभियान पहिलो पटक दिन लागि हो। खोप अभियानमा झण्डै 75 लाख बालबालिका समेट्ने लक्ष्य राखिएको छ। वडा स्तरमा रहेका खोप केन्द्रहरूबाट बालबालिकालाई खोप लगाउन सरकारले सबैमा अनुरोध गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेवाको सिम कार्ड तथा रिम कार्ड बिक्री वितरणमा कडाई गर्न सेवा प्रदायक कम्पनीलाई निर्देशन दिएको छ। प्राधिकरणले सूचना जारी गरी निर्देशन दिएको हो। सेवा प्रदायक कम्पनीले सिम कार्ड बिक्री वितरण गर्दा भर्नुपर्ने फारम रितपूर्वक नभरेकाले तथा कागजात रुजु नगरी सिम कार्ड बिक्री वितरण गरेको भन्ने गुनासो आएकाले प्राधिकरणले अबदेखि प्रक्रिया पूरा गरेर मात्र बिक्री वितरण गर्न निर्देशन दिएको छ। यस्तै ग्राहकलाई पनि आफ्नो वास्तविक विवरणको आधारमा मात्र सिम कार्ड, रिम कार्ड खरिद गर्न प्राधिकरणले आग्रह गरेको छ। निर्देशन बमोजिम सिम कार्ड तथा रिम कार्ड खरिद बिक्री नभएको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गरिने प्राधिकरणले जनाएको छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्से बजार 35.66 अङ्कले बढेको छ। यो साता 4 दिन लगातार घटिरहेको शेयर बजार अन्तिम दिन बढेको हो। 1.47% बजार बढ्दा नेप्से परिसूचक 2464.31 अङ्कमा उक्लिएको छ। 224 कम्पनीको 54,44,738 किता शेयर किनबेच हुँदा 2,12,15,11,280 रुपियाँ बराबरको कारोबार भएको छ। बजार बढेको दिन सबै समूह हरियाली छाएको छ। सबैभन्दा बढी जीवन बीमा समूह 258.56 अङ्कले बढेको छ। नेप्सेका अनुसार 2वटा कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। हिमालयन पावर 10% र नेस्टो समृद्ध लघुवित्तको 10%ले शेयर मूल्य बढेको हो। त्यस्तै यसअघि निरन्तर बढिरहेको राष्ट्र उत्थान लघुवित्तको शेयर मूल्य सबैभन्दा बढी 7.71%ले घटेको छ। नबिल बैंकको उच्च कारोबार भएको छ। बैंकको 7,38,95,218.30 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनले अमेरिकाकी सभामुख नेन्सी पेलोसी ताइवान गएमा आफूले कडा कदम चाल्ने चेतावनी दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता जाओ लिजियानले चीनले ताइवान र अमेरिकाका बीच कुनै पनि आधिकारिक सम्पर्कको विरोध गर्छ र अमेरिकाको नेन्सी पेलोसीको यात्रा रद्द गर्नुपर्ने बताएको छ। चीनले एक चीन नीति अन्तर्गत ताइवानलाई आफ्नो हिस्सा ठान्छ, जबकि ताइवान आफूलाई एक स्वतन्त्र देश मान्छ र त्यहाँ जनताले छानेको सरकार पनि बन्छ। सन् 1997 मा अन्तिम पटक अमेरिकी संसदका कुनै सभामुखले ताइवानको यात्रा गरेका थिए। नेन्सी पेलोसी चीनको कडा आलोचक हुनुहुन्छ। अब खेलकुद समाचार। एएफसी एशियन कप छनौटका लागि मिडफिल्डर विशाल राईलाई राष्ट्रिय टोलीमा फर्काइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विशाललाई टोलीमा राखिएको जनाएको छ। यसअघि मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले बन्द प्रशिक्षणका लागि 24 खेलाडी बोलाउनु भएको थियो, जसमा विशाल परेका थिएनन्। नेपालले अप्रिल 15 बाट बन्द प्रशिक्षण सुरु गर्नेछ। छनौटमा नेपाल समूह ए मा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एशियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। अब मौसम समाचार। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्यानसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। नेपालको अर्थतन्त्र श्रीलङ्काका बाटोमा आयात निरुत्साहित गर्न र नयाँ वित्तीय नीति मार्फत बजारमा हस्तक्षेप गर्न विज्ञहरूको सुझाव। संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू सफलतापूर्वक सम्पन्न गर्ने नवनियुक्त कानून मन्त्रीको भनाई। उद्योगमा देखिएको समस्या समाधान गर्ने मन्त्री बडुको प्रतिबद्धता।
अर्थतन्त्र सङ्कटमा रहेको अवस्थामा शेयर मार्केट भने दोहोरो अङ्कले वृद्धि 224 कम्पनीको 2 अर्ब 12 करोड माथिको कारोबार। अमेरिकी सभामुखलाई ताइवानको भ्रमण नगर्न चीनको आग्रह, पेलोसी ताइवान गए अमेरिका विरुद्ध कडा कदम चाल्ने चेतावनी। र मिडफिल्डर विशाल राईलाई एएफसी एसियन कप छनौटका लागि राष्ट्रिय टोलीमा फर्काइयो। 1 हप्तापछि बन्द प्रशिक्षण सुरु। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।